SubTotal function नमस्ते in साथीहरु, Excel. म एक्सेल गुरु। आज म तपाईहरुलाई सबटोटल फंक्सन कसरी युज गर्ने त्यो देखाउन गइरहेको छु। यो सबटोटल फंक्सन चाहिँ हामीलाई त्यो बेला बढी युज हुन्छ जब चाहिँ हामी टेबलमा हैन कुनै एउटा टेबलमा फिल्टरहरु लगाएर धेरै काम गर्नुपर्ने हुन्छ। सो त्यो बेलामा धेरै काम लाग्ने हुन्छ यो सबटोटल फंक्सन। अब यो किन चाहियो सबटोटल फंक्सन पहिला त्यो नै हेरौं। है उदाहरणको लागि अब हामीसँग यो टेबल हेरौं हैन, हामीसँग थुप्रै आइटमहरु छन् र आइटम क्वान्टिटी र त्यहाँबाट आएको सेल्स रेभेन्यू हाम्रो यो टेबलमा छ। अब मानौ कि हामीलाई यहाँबाट अनि एउटा कुरा माथि चाहिँ एउटा हामीले यो टोटल लिइरहेको छौं है। सम फर्मुला लगाएर हामीले तलको सबै जोडेर टोटल पनि लिइरहेको छौं। सो टोटल क्वान्टिटी कति छ, त्यसैगरी टोटल रेभेन्यू कति छ, सो त्यो पनि हामीले यहाँ क्याल्कुलेट गरेको छौं। अब प्रब्लम कहिले आउँछ भने सो मानौ कि अब हामीलाई प्यान्ट्स को मात्र सेल्स हेर्नु छ। सो सपोज मैले सबै हटाएर प्यान्ट्स मात्र फिल्टर लगायो भने अब प्यान्ट्स को एक्चुअल क्वान्टिटी त हामीसँग यहाँ जम्मा छ 60 पीस, तर यहाँ माथि अझै 215 नै देखाइरहेको छ। त्यसैगरी रेभेन्यू हेर्नुहुन्छ भने टोटल छ 81,000 को रेभेन्यू, तर माथि चाहिँ ओभरअल टोटल हैन 2,43,075 देखाइरहेको छ। अब हामीलाई चाहिँ यस्तो एउटा टेबल चाहियो जहाँ चाहिँ हामीले यो फिल्टर जसरी लगाउँदै जान्छौं त्यही अनुसारको चाहिँ हाम्रो यो समहरु चेन्ज हुँदै जाओस्। सो त्यस्तो चाहिएको बेलामा चाहिँ हामीले सबटोटल फंक्सन युज गर्नुपर्ने हुन्छ। अब हेरौं सबटोटल फंक्सन कसरी प्रयोग गर्ने। अब पहिलो कुरा त यो समलाई हटाइदिउँ, हामीलाई सम चाहिएको छैन हामीलाई। अब हामी प्रयोग गर्छौं सबटोटल फंक्सन। सो त्यसको लागि फर्मुला रहेको छ इज इक्वल टु सबटोटल ब्र्याकेट खोल्ने। अब ब्र्याकेट खोल्न साथ अप्सन एक्सेलले हामीलाई 11 वटा अप्सन दिन्छ है। सबटोटल गर्दाखेरि हामी एभरेज लिने कि काउन्ट लिने कि स्ट्यान्डर्ड डेभिएसन लिने कि प्रोडक्ट लिने कि के लिने। अब हामी त यहाँ सबटोटल गर्दाखेरि समको कुरा गर्दै छौं। सो त्यही भएर हामी 9 लेख्छौं, किनभने नम्बर 9 मा हेर्नुहुन्छ भने तपाईले सम देख्नुहुन्छ है। त्यही भएर हामी के गर्छौं 9 है। 9 ले चाहिँ हाम्रो सम देखाउँछ, सम दिन्छ। कमा अब हामीले रेन्ज कतिको कुन रेन्जलाई चाहिँ जोड्ने त भन्दाखेरि हामी यस तलको सबैलाई लिन्छौं है। अब ब्र्याकेट बन्द र त्यसैगरी रेभेन्यूलाई पनि हामी त्यही नै फर्मुला प्रयोग गर्छौं है। इज इक्वल टु सबटोटल 9 कमा तलको एन्टायर रेन्ज। अब हेरौं है त। अब प्यान्ट्स को मात्र हेर्यौं भने के हुन्छ। प्यान्ट्स को मात्र हेर्यौं भने क्वान्टिटी 60, रेभेन्यू 81,000 है। त्यसैगरी अब हामीलाई शर्ट मात्र हेर्न मन लाग्यो भने शर्ट मात्रै लियौं। शर्ट को क्वान्टिटी 88, रेभेन्यू 85,800। सो यो चाहिँ अब अलिकति डाइनामिक हुन गयो के। तपाईले जुन चाहिँ तपाईको सर्च क्राइटेरिया अथवा फिल्टर क्राइटेरिया छ त्यही अनुसारको मात्रै टोटल यो सबटोटल फंक्सनले दिन्छ।